नमस्कार आमा. नमस्कार नानी. कता हिँड्नु भएको नि? ए माथि खोलासम्म नानी. ए अनि स्वास्थ्य गर्ने फोहोर पनि लिनु भएको छ नि? हाम्रो बाबुलाई त कोरोना पोजिटिभ देखेर आज पल्ला 14 दिनपछि रिपोर्ट नेगेटिभ आयो. घर सबै सफा गरियो, सेनिटाइज पनि गरियो. यो बचेको फोहोरहरू खोलामा लगाएर फ्याँक्न लाग्यो. बर्खाको बेला पनि छ, पानी पनि परिरहेको छ. यसो खोलातिर फाल्नु पाए भल्ले बगाइहाल्थ्यो नि. ल आमा के भन्नुहुन्छ क्या यस्तो? ल के भएर हामी के कहिले मान्छे नै मार्न जान्ला जस्तो गर्नुभयो त हजुर. हजुरले स्वास्थ्य जन्य फोहोरहरू लिएर खोलामा फाल्न जानु भनेको मान्छे मार्नु सर नै हो. हजुरलाई थाहा छ यी स्वास्थ्य जन्य फोहोरहरू कति हानिकारक छन्? हामीले यसरी जथाभावी रूपमा फाल्यौँ भने कति रोगहरू निम्ताउँछन्? कोरोना भाइरसभन्दा पनि अझै खतरनाक रोगहरू आइलाग्छन्। मानव स्वास्थ्यमा मात्र नभई प्राकृतिक र जीव जन्तुमा पनि कति धेरै असर गर्छ. अनि कसरी यसको व्यवस्थापन गर्ने त? कहाँलाई जाने, कसो गर्ने? यी फोहोरहरूलाई जथाभावी रूपमा फाल्नु भएन, स्वास्थ्य जन्य फोहोर र अन्य फोहोरलाई एकै ठाउँमा मिसाउनु भएन. जुन हामीले प्रयोग गरेका मास्क, पन्जा, सिरिङ जस्ता अन्य स्वास्थ्य जन्य फोहोरहरूलाई कुनै सुरक्षित प्लास्टिकमा हालेर हावा पास नहुने गरी त्यसको मुख बन्द गरेर हामीले त्यसलाई डस्टबिनमा राख्ने र कुनै फोहोर लिने गाडीमा हाल्दा पनि स्वास्थ्यजन्य फोहोरहरूको सङ्केत दिएर गाडीमा हाल्ने अथवा स्वास्थ्यजन्य फोहोरहरू लिने गाडीमा हालिदिने. सँगसँगै आफूले पनि नियमित रूपमा साबुन पानीले हात धुने र सेनिटाइजर प्रयोग गरिराख्ने. हामीले यसरी सुरक्षा अपनाएर यी सिर्जित भएका फोहोरहरूलाई व्यवस्थापन गऱ्यौँ भने हामी त सुरक्षित हुन्छौँ, साथसाथै प्राकृतिक पनि सुरक्षित रहन्छौँ. ओहो नानी, बेलैमा तिमीले यी सब जानकारी दियो. हेर त, नत्र मैले कत्रो ठुलो गल्ती गर्न लागेको. धन्यवाद नानी तिमीलाई. ओहो दिदी, हजुरले त हाम्रो आँखै खोले. हामी जस्ता कतिपय मानिसहरूलाई अझै पनि थाहा छैन होला. यसबारे जानकारी दिन एकदमै जरुरी छ. हो नि. हामीले त स्वास्थ्यजन्य फोहोरको उचित व्यवस्थापन गर्यौँ अनि तपाईँहरूले नि रोग होइन सजगता फैलाऊ, हाम्रो स्वास्थ्य हाम्रो जिम्मेवारी.